भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस् भन्ने र त्यहाँ गएर मोदीजीसँग बसेर हात हल्लाएर फोटो खिच्ने भन्नुभयो मलाई त बडो चाहिँ आश्चर्य पनि भयो म त्यो नयाँ संसद भवन अगाडि गएकै छैन मोदी र म त्यहाँ पुगेकै छैन देखेको पनि छैन मैले त टिभीमा मात्रै देखाएँ हो त्यो नि नेपालमै देखाएको हो अनि त्यो नक्सा अगाडि गएर मोदीजीले मैले हातहरू ल्याएँ भनेको हन्ड्रेड पर्सेन्ट मोर देन हन्ड्रेड झुटो हो यो स्पष्ट होस् मान्य सदस्यहरूलाई यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन मैले कुरा गरेँ उहाँहरूको आफ्नो तर्क छ यो सांस्कृतिक ऐतिहासिक हो भन्ने यो बारेमा हामी छलफल गर्दै रहँला जान पनि सकिन्छ मैले भने नि कैयौँ राजनीतिक विषयमा छलफल भयो विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले मलाई अहिले तपाईँहरूले अहिले धेरै नै अप्ठ्यारोमा पारेर कुचुक्क पारदिए फाइदा हुन्छ कि भन्ने नठान्नु होला मलाई थाहा छ नेपाल राष्ट्रको हाम्रो संवेदनशीलता राष्ट्रिय हित स्वाधीनता हामीले कालापानी लिपु धुराको कुरा गर्दा हामीले कसरी पारित गऱ्यौँ हामी सबैलाई थाहा छ त्यसकारण राम्रो कुरा भएको छ सकारात्मक र विश्वासको वातावरण बनेको छ नक्साको पनि कुरा भएको छ <laughs>